सम्माननीय प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता गरेको छ। अब यो दर्ता गर्नुपर्ने आधारहरू धेरै उहाँहरूले त्यसमा उल्लेखित गर्नुभएको छ, तर हामीलाई के लागिरहेको छ भने हामीलाई लाग्छ, तपाईँहरू सबैलाई पनि जानकारी छ, न्यायालय झन्डै 4 महिनादेखि न्यायिक प्रक्रियाका र संवैधानिक प्रक्रियाका सबै प्रक्रियाहरू अवरुद्ध अवस्थामा छन्। एक किसिमको अप्रत्याशित अनपेक्षित अवरोधको अवस्था थियो, न्याय प्रशासनलाई धेरै कामहरू गर्न रोकिएको अवस्था थियो र सामान्य प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। यो अवरोधलाई फुकाउनका निमित्त हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन, र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरह्यौँ। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सामान्य प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनुपर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन। र यसरी गतिरोधमा यदि न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र यसको गरिमामाथि प्रश्न उठ्ने अवस्था आइरहेको थियो। त्यस कारणले पनि प्रतिसभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो त्यो हामीलाई अहिले जानकारीमा आएको छ, र अब यो प्रक्रिया अगाडि बढ्छ र संवैधानिक निकास अब यो गतिरोधले पाउँछ, र यो गतिरोध समाप्त भइसकेपछि अब न्यायपालिकाले पनि संवैधानिक बाटो अब सुचारु हुन्छ र न्यायपालिका सुचारु ढङ्गले संवैधानिक ढङ्गले अगाडि बढ्न सक्छ, त्यो एउटा आशा पलाएको छ। र यो संवैधानिक निकास आवश्यक थियो, हामीले यो कुरा पनि सुनिरहेका थियौँ, यहाँहरूलाई जानकारी छ। सम्माननीय प्रधान न्यायाधीशजीले पनि म संवैधानिक बाटोबाट आएको व्यक्तिलाई संवैधानिक बाटोबाट निकासमा जान तयार छु भन्ने अभिव्यक्तिहरू थिए, र मलाई लाग्छ अब संविधानको प्रक्रिया सक्रिय भएको छ र न्यायिक प्रशासन पनि अब संविधान सम्मत ढङ्गले सुचारु हुने बाटो खुल्छ र संवैधानिक रूपमा न्यायिक क्षेत्र क्रियाशील हुन्छ, आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न अब सक्षम हुन्छ।